नमस्कार। बैंकिंग समाचार को प्रस्तुति बैंकिंग बुलेटिन में स्वागत छ। म भावना अवस्थी। बुलेटिन शुरू गरौं आजका प्रमुख समाचारबाट। महोत्तरीमा दिनदहाडै पिस्तोल देखाएर बैंक लुटपाट गर्ने गिरोहका एकजना पक्राउ। नेपाल इन्वेस्टमेन्ट मेगा बैंकका 37 शाखा कार्यालय बन्द हुने। मिटर ब्याजीलाई कारवाही गर्ने विधेयक राष्ट्रिय सभाबाट पारित। तोकिएको समय भित्रै कर बुझाउन काठमाडौँ महानगरको आग्रह र शेयर बजारमा दोहोरो अंकको गिरावट। 29.71 अंकले नेप्से घट्दा 2 अर्ब 42 करोडको कारोबार। अब समाचार विस्तारमा। महोत्तरीमा दिनदहाडै पिस्तोल देखाएर बैंक लुटपाट गर्ने गिरोहका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। उनलाई प्रहरीले बुधबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा भारत बिहार राज्य जिल्ला मधुबनीका 20 वर्षीय अजय कुमार रहेका छन्। उनलाई बुधबार महोत्तरीको मटिहानी नगरपालिका 8 बाट पक्राउ गरेको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी दिलीप कुमार गिरीले जानकारी दिएका छन्। जिल्ला अदालत महोत्तरीबाट हिरासतमा राख्न 7 दिनको म्याद लिई थप अनुसन्धान गरिरहेको उनले बताए। उनीहरू विरुद्ध हातहतियार र चोरी डाँका शीर्षकमा मुद्दा चलाइएको छ। डीएसपी गिरीका अनुसार उनीसँग सोधपुछपछि लुटपाटमा संलग्न अन्य 4-5 जना व्यक्तिहरूको समेत पहिचान खुलेको छ। प्रहरीले उनीहरूको परिचय गोप्य राखी खोजी कार्यलाई तीव्रता दिएको डीएसपी गिरीले जानकारी दिएका छन्। गत जेठ 16 गते महोत्तरी गाउँपालिका 2 स्थित रहेको एनएमबी ब्याङ्कको शाखामा दिउँसै हतियारधारी समूहले कर्मचारी तथा सेवाग्राहीलाई हतियार देखाएर 15,01,493 रुपियाँ तथा कर्मचारीका मोबाइल लुटेर फरार भएका थिए। नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले आफ्ना 37 शाखा कार्यालय बन्द गर्ने भएको छ। नेपाल इन्भेस्टमेन्ट ब्याङ्क र मेगा ब्याङ्क नेपाल मर्ज पश्चात 37 वटा शाखा कार्यालय बन्द हुने जनाइएको छ। ब्याङ्कले एउटै स्थानमा रहेका 2 शाखा गापेर एउटा शाखाबाट मात्रै कारोबार गर्ने बताएको छ। ब्याङ्कले साबिकको मेघा ब्याङ्कका 33 शाखा बन्द गरी इन्भेस्टमेन्ट ब्याङ्कको शाखा कार्यालय भएको ठाउँबाट कारोबार गर्नेछ। त्यस्तै साबिकको इन्भेस्टमेन्ट ब्याङ्कको 4 शाखा बन्द गरी साबिकको मेगा ब्याङ्कको शाखाबाट कारोबार गर्ने जनाएको छ। गाम्भीर बनेको नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कले गत पुस 27 गतेदेखि एकीकृत कारोबार गरेको थियो। मिटर ब्याजीलाई कारवाही गर्ने सम्बन्धी विधेयक राष्ट्रिय सभा बैठकबाट पुनः पारित भएको छ। गत असार 31 गते नै यो विधेयक पारित गरेर प्रतिनिधि सभामा पठाइएको थियो। प्रतिनिधि सभाले संशोधन सहित पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभाले आज सर्वसम्मतिले पारित गरेको हो। विधेयक पारित भएसँगै अब मिटर ब्याजीलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना गर्ने बाटो खुलेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रमाणीकरण गरेपछि विधेयक कानूनको रूपमा कार्यान्वयन गर्न सकिनेछ। प्रतिनिधि सभाले अरू विधेयकलाई झैँ पारित गरी पठाएपछि असन्तुष्ट देखिएका राष्ट्रिय सभा अध्यक्ष गणेश तिमल सिन्हाले संशोधन स्वीकार गरी अघि बढाउन आनाकानी गरे पनि महान्यायाधिवक्तासँग कानुनी परामर्श गरेका थिए। महान्यायाधिवक्ताले सो विधेयक प्रतिनिधि सभाबाट पारित गर्दा संविधान र कानुन उल्लङ्घन नभएको राय दिएका थिए। त्यसपछि यो विधेयक पारित भएको हो। काठमाडौँ महानगरपालिकाले तोकिएको अवधिभित्रै आफ्नो व्यवसायको कर बुझाउन आग्रह गरेको छ। महानगरपालिकाको राजस्व विभागले सूचना जारी गर्दै कर बुझाउन तथा छुट सुविधा लिन समेत अनुरोध गरेको हो। महानगरले तिर्न बुझाउन पर्ने सम्पत्ति कर, बहाल कर र व्यवसाय करमा दिएको छुट सुविधा लिन आग्रह गरेको छ। सम्पत्ति, व्यवसाय र बहाल कर नियमित तिर्नेलाई आउँदो पुस मसान्तसम्म तिरेमा चालु आर्थिक वर्षको कर रकमको 10% छुट हुने सूचनामा उल्लेख छ। यसै गरी महानगर क्षेत्रभित्र सञ्चालन भएका होटल, रिसोर्ट वा चलचित्र घरको नाममा घर जग्गा भई वा भाडामा लिएर होटल, रिसोर्ट वा चलचित्र घर निर्माण गरी सञ्चालन गरेको करदाताको हकमा बक्यौता सहितको सम्पत्ति कर 2080 पुस मसान्तभित्र चुक्ता गरेमा थप 30% छुट सुविधा रहेको सूचना मार्फत जनाइएको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा साताको कारोबारको अन्तिम दिन आज बिहिबार दोहोरो अङ्कले घटेर बन्द भएको छ। आज नेप्से 29.71 अङ्कले घटेर 2,126.48 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज 2 अर्ब 42 करोड 57 लाख बराबरको कारोबार भएको छ। आज कारोबार भएका 16 कम्पनीको सेयर मूल्य बढेको छ भने 193 कम्पनीको सेयर मूल्य घटेको छ। 9 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजका लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रका ताजा अपडेट लिएर आउनेछौँ। नमस्कार।